नमस्कार सम्पूर्ण दर्शक श्रोताहरुलाई हाम्रो युट्युब च्यानल टप 1 नेपालमा स्वागत गर्न चाहन्छु म छु भानुभक्त बस्नेत हामीले हाम्रो युट्युब च्यानलमा विशेष गरी पल्साजीको अवस्था पल्साजीको के भइराखेको छ कारागार भित्र पल्साजीको परिवार भित्र के भइरहेको छ भन्ने भिडियोहरु हामीले यो युट्युब च्यानलमा अपलोड गर्छौं त्यसैले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि हाम्रो भिडियोहरुलाई लाइक कमेन्ट शेयर पनि गरिदिनु होला आज पनि मैले एउटा एक्सक्लुसिभ न्यूज लिएर तपाईको माझमा आएको छु र पछिल्लो समयमा हेर्दाखेरि विभिन्न मिडियाहरुमा पल्साको अवस्था बिग्रियो पल्साको अवस्था झन्झनै खस्किदै गएको छ भन्ने न्यूजहरु आइरहेको छन् यतिबेला आम नेपाली दर्शकलाई चासोको विषय के छ भन्दाखेरि साच्चै पल्साजीको अवस्था कस्तो छ त यो चासोको विषय भनेको छ आज हामीले पल्साजीको स्वास्थ्य अवस्था बुझ्नको लागि हामीले कन्ट्याक्ट गरेका थियौ पल्सा रहेको कारागारमा र पल्साजी जुन कारागारमा हुनुहुन्छ उहाँ हामीले कन्ट्याक्ट गरेका थियौ र आज हामीले पल्साजीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका छौ र यो भिडियो तपाईको माझमा राख्दैछौ सामाजिक सञ्जालमा विभिन्न मिडियामा पल्साजीको स्वास्थ्य अवस्था झन्झनै बिग्रिएको छ भन्ने जुन न्यूजहरु बाहिरियो त्यसपछि नेपाली दर्शकहरु आत्तिनु भएको थियो साच्चै अवस्था कस्तो छ त भनेर हामीले यसलाई फलोअप गरेर एउटा भिडियो तयार पारेका छौ पल्साजीको स्वास्थ्य जुन मिडियामा आएको न्यूज छ त्यो भन्दा फरक रहेको जानकारी गराउन चाहन्छु हामीले बुझे अनुसार हामीलाई जानकारी अनुसार पल्साजीको स्वास्थ्य अवस्था यतिबेला ठीक छ कुनै पनि पल्साजीलाई समस्या छैन र जुन मिडियाहरुमा पल्साजीको स्वास्थ्य अवस्था बिग्रियो डिप्रेसनमा जान लाग्नु भयो भन्ने न्यूज बाहिरेको थियो त्यो सरासर झुट रहेको जानकारी हामीलाई प्राप्त भएको छ र पल्साजी अहिले एकदमै एक्टिभ हुनुहुन्छ सुरुका दिनमा अलिकति तनावमा हुनुहुन्थ्यो भने अहिले पल्साजी जुन म्युजिक भिडियो खेल्दाको अवस्था जस्तो थियो त्यही स्टेजमा हुनुहुन्छ भनेर जानकारी हामीलाई प्राप्त भएको छ त्यसैले पल्साजीको स्वास्थ्य अवस्था बिग्रियो भनेर तपाईले चिन्ता गर्नु भएको छैन गर्नु भएको छ भने तपाईले चिन्ता लिनु पर्दैन उहाँ ठीक हुनुहुन्छ राम्रो हुनुहुन्छ हेल्दी हुनुहुन्छ एक्टिभ हुनुहुन्छ र पल्साजी ले कारागार भित्रै रहँदा पनि उहाँले विभिन्न किसिमका क्रियाकलापहरु जस्तै गेम खेल्ने किताब पढ्ने अन्य एक्टिभिटीज पनि उहाँले देखाइराख्नु भएको छ त्यसैले पल्साजीको अवस्था जुन मिडियामा आए जस्तो छैन फरक छ उहाँ अहिले पनि हेल्दी हुनुहुन्छ र उहाँ त्यस्तो प्रेसरमा अहिले देखिनु भएको छैन र उहाँलाई पनि के थाहा भएको छ भन्दाखेरि म प्रेसरमा जानु हुँदैन सब कुरा ठीक हुन्छ बिस्तारै भन्ने उहाँले बुझिसक्नु भएको जानकारी हामीलाई प्राप्त भएको छ पल्साजीको स्वास्थ्य समस्या सम्बन्धी जानकारी आउँदाखेरि धेरै दर्शक श्रोताहरु दुखी हुनु भएको थियो हैन ओहो साच्चै खराब भयो कि हुन पनि हो कारागार भित्र गएको मान्छे यति चलेको मान्छे भित्र जाँदाखेरि समस्या आयो कि भन्ने नेपाली दर्शकलाई एउटा चासोको विषय थियो हामीले त्यो तपाईको चासोलाई हामीले फलोअप गरेका थियौ र पल्साजीको स्वास्थ्य अवस्था यतिबेला एकदमै राम्रो छ अर्को जानकारी तपाईलाई के गराउँ भन्दाखेरि पल्साजीलाई भेट्न जति जानु हुन्छ पछिल्लो समयमा हेर्दाखेरि पल्सालाई भेट्न जाँदाखेरि रुने हैन पल्सालाई देखेपछि एकदमै दुखी हुने त्यस्तो भेट्न जानु भएको छ उहाँहरूलाई समेत पल्साले सम्झाएर पठाइदिनु भएको छ दुखी मान्नु पर्दैन म आउँछु बाहिर निस्किहाल्छु म भनेर यो सल्लाह दिदै उहाँले भेट्न गएको मान्छेलाई पठाइराख्नु भएको छ एउटा पोजिटिभ सोचाइ यो हो हैन पल्साजी साच्चै एउटा उहाँ चाहिँ रियल हिरो हो नेपाली दर्शकको मन जितेको हिरो हो नेपाली दर्शकलाई सहयोग गर्ने हिरो हो हैन नेपाली दर्शकलाई खुशी दिएको एउटा सफल हिरो हुनुहुन्छ कारागारमा जादा आम हामी नेपाली 3 करोड नेपाली नै दुखी छौ त्यसैले पल्साजीको स्वास्थ्य अवस्था बिग्रियो भन्ने न्यूज आउँदा झन् हामी दुखी भयौ र जुन मिडियाहरुमा आयो त्यो साच्चै त्यो वास्तविकता थिएन त्यो झुटो न्यूज थियो र पल्साजी यतिबेला एकदमै राम्रो हुनुहुन्छ हो अब कारागार भित्र गएपछि अलिकति केही प्रेसर त पर्छ मान्छेलाई तर उहाँको स्वास्थ्य स्थिति एकदमै बिग्रिएको बिग्रिदै गएको भन्ने न्यूज चाहिँ यो झुटो रहेको छ त्यसैगरी तपाईलाई अर्को जानकारी के गराउँ भन्दाखेरि पल्साजीले जुन अवार्ड जित्नु भयो सर्वोत्कृष्ट नायकको अवार्ड पल्साले जितिसकेपछि यतिबेला यो समाचार पल्साजीले सुनिसक्नु भएको छ उहाँ अत्यन्तै
खुशी हुनु भएको छ नेपाली दर्शकले दिएको माया नेपाली दर्शकले दिएको साथ को बारेमा उहाँलाई सबै जानकारी भएको पनि हामीले यो जानकारी प्राप्त गरेका छौ उहाँ अत्यन्तै खुशी हुनुहुन्छ नेपाली दर्शकले दिएको माया प्रति उहाँ एकदमै आभारी हुनुहुन्छ र उहाँको वाचा के छ भने एक दिन म यहाँबाट छुटेर आए भने मैले जुन कार्य गरिरहेको थिएँ त्यही कार्यमा म फेरि पनि संलग्न हुन्छु त्यही कार्यमा म अगाडि बढ्नेछु तपाईँको साथ तपाईँको माया मलाई चाहिन्छ भन्ने उहाँले यो म्यासेज दिनुभएको छ त्यसैले सामाजिक सञ्जालमा आएको फेरि पनि म तपाईँलाई योमा अवेर गराउन चाहन्छु सामाजिक सञ्जालमा आएको विभिन्न मिडियामा आएको पल्साको स्वास्थ्य अवस्था सम्बन्धी जुन न्युजहरू आए त्यो वास्तविक कुरा गर्नुपर्दा अहिले चाहिँ त्यो त्यस्तो अवस्था छैन उहाँ हेल्दी हुनुहुन्छ उहाँ एक्टिभ हुनुहुन्छ र उहाँले कारागारभित्रै बसिसकेपछि त्यहाँका कैदीहरूसँग एकदमै राम्रो व्यवहार होइन त्यहाँका कैदीहरूलाई समेत उहाँले खुसी पार्नुभएको छ उहाँले भन्नु पनि भएको छ कि मलाई यो कारागार मेरो परिवार जस्तो लाग्यो मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी साथीभाइ सबै यहीँ भए जस्तो मलाई त्यो अनुभव भएको छ त्यसैले यहाँ बस्दा मलाई त्यो एकदमै अत्यास लाग्ने म एकदमै आत्तिएको छैन म कानुनलाई मैले पर्खिएको छु न्यायालयले जस्तो निर्णय गर्छ त्यस्तै अनुसार म अगाडि बढ्नेछु भन्ने उहाँले जानकारी दिनुभएको छ र पल्साजी हेल्दी हुनुहुन्छ मैले फेरि पनि तपाईँलाई भने पल्साजीको स्वास्थ्य बारेमा तपाईँले चिन्ता लिनुभएको छ भने पल्साजीको स्वास्थ्य अवस्था एकदमै राम्रो छ अहिले उहाँ ठिक हुनुहुन्छ र हामीले भर्खरै आज मात्रै हामीले कारागारमा फोन गरेर बुझेका थियौँ पल्साजीको स्वास्थ्य अवस्था बारेमा पल्साजीको विभिन्न व्यक्तिहरूसँग हामीले नजिकको व्यक्तिहरूसँग फोन गरेर सोधेका थियौँ उहाँको स्वास्थ्य अवस्था के छ त सामाजिक सञ्जालमा यस्तो न्युज आयो भनेर हामीले बुझेका थियौँ र उहाँको स्वास्थ्य अवस्था एकदमै ठिक छ त्यसमा हामीले कुनै पनि टेन्सन लिनु पर्दैन र आदरणीय दर्शकहरू हाम्रो युट्युब च्यानल भनेको हामीले पल्साजीको रिपोर्ट मात्रै राख्छौँ यसमा पल्साजीको अवस्था पल्साजीले के गर्दै हुनुहुन्छ यस्तो किसिमको हामी भिडियोहरू यो हाम्रो युट्युबमा राख्छौँ तपाईँले यो भिडियोलाई पल्साजीको सपोर्टको लागि न्यायको लागि तपाईँले सेयर गर्नुपर्छ र हामीले आज पल्साको स्वास्थ्य अवस्थाको बारेमा एउटा रिपोर्ट तपाईँको माझमा राख्यौँ र मैले यस्तै नयाँ भिडियोहरू प्रत्येक दिन म अपलोड गर्दै जानेछु हाम्रो युट्युब च्यानलमा प्रतीक्षा गर्नुहोला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोहरूलाई सेयर गरिदिनु होला एक सेयरले तपाईँको एक सेयरले पल्साजीलाई धेरै सहयोग मिल्छ र हामी सबै ले पल्साको स्वास्थ्यको लागि स्वास्थ्यको कामना पनि हामीले गर्नुपर्छ उहाँ जस्तो एउटा कलाकार होइन त्यो अवस्थामा पुग्दा सबैलाई दुःख लागेको छ र फेरि पनि म नयाँ भिडियो पल्साको बारेमा नयाँ भिडियो लिएर फेरि पनि आउनेछु प्रतीक्षा गर्नुहोला अहिलेलाई पनि यो भिडियोबाट बिदा माग्छु नमस्कार